हाम्रो बीचमा जनता जान्न चाहन्छन्। कार्यक्रममा आज दुईजना व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपाल बारका कोषाध्यक्ष र अधिवक्ता रुद्र पोखरेल। यहाँहरू दुवैलाई कार्यक्रम स्वागत गर्छ। धन्यवाद। प्रधानमन्त्रीले स्पष्टमा भन्नुभएको छ, म विश्वासको मत लिन्न र संविधानको धारा 76(5) अनुसार संयुक्त सरकार गठन गर्न राष्ट्रपतिले आग्रह गर्नु, राष्ट्रपतिले पनि त्यही गर्नुभएको छ। अब तपाईँ भन्नुहोस्, यो कदम ठिक छ प्रधानमन्त्रीको? हाम्रो संविधानले सरकार गठनका चरणहरू तय गरेका थियो। प्रधानमन्त्रीले योभन्दा अगाडि तत्कालीन नेकपा माओवादी केन्द्रसँग मिलेर सरकार बनाउनु भएको थियो। त्यो सरकार लामो समय टिक्न नसकिसकेपछि उहाँले संसद विघटनको, प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको थियो। त्यो विघटनको सिफारिसमा उपर परेको निवेदनमा, रिटमा सर्वोच्च अदालतले 76 का चरणका सन्दर्भमा स्मरण गराउँदै त्यो विघटन असंवैधानिक भएको ठहर गरेर प्रतिनिधि सभालाई पुनर्स्थापना गर्यो। पुनर्स्थापना गरिसकेपछि मैले आजको कुरा गरेको म त्यही आजको कुरामा आउँदैछु। राष्ट्रपतिलाई डिक्लेयर गर्न मिल्छ? उहाँले त प्रक्रियालाई किन मान्नु भएन त? अब म तपाईँको यही जवाफ दिँदैछु। म त्यो भइसकेपछि अहिले प्रतिनिधि सभाको पुनर्स्थापना पछाडिका घटनाक्रमले सबैभन्दा ठुलो दलको हैसियतले नेकपा एमाले सरकार बनायो। त्यसको संसदीय दलको नेताको हिसाबले अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले सरकार बनाउनु भयो र त्यो अनुसार उहाँले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने थियो। यो सरकार उहाँको बाध्यता थियो, संवैधानिक बाध्यता बमोजिम सबैभन्दा ठुलो दलको हैसियतले उहाँले सरकार बनाउनु पर्ने थियो। त्यो सिफारिसमा तपाईँले प्रश्न देख्नुहुन्छ, आजको सिफारिसमा ऋषिजी राम्ररी हेर्नु होला, त्यहाँ उहाँले भन्नुभएको छ 1/27 को जुन चाहिँ मैले विश्वासको मत पाइनँ र मैले चाहिँ सबैभन्दा ठुलो दलको हैसियतले मैले सरकार बनाएँ, त्यस पछाडिका विकसित घटनाक्रमले पुनः मैले विश्वासको मत प्राप्त गर्न सक्ने, यो सरकारले विश्वासको मत प्राप्त गर्न सक्ने आधारहरू नदेखिएको हुनाले गर्दाखेरि अब मैले मार्ग प्रशस्त, यो सरकारले मार्ग प्रशस्त गर्यो, शब्दै राखेको छ त्यहाँ, मार्ग प्रशस्त गर्यो। अब चाहिँ अर्को सरकार, संविधान बमोजिमको अर्को सरकार गठनको लागि चाहिँ नि प्रक्रिया सुरु हुन चाहिँ क्याबिनेटको निर्णय र प्रधानमन्त्रीको सिफारिससहित राष्ट्रपतिज्यू कहाँ गइसकेपछि सम्मान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकारको लागि आह्वान भएको छ। दिनेशजी, यो कदम कति ठिक कति बेठिक? पहिलो कुरा, यो आजको जुन राष्ट्रपति कार्यालयबाट जुन विज्ञप्ति जारी भयो त्यो प्रथम दृष्टिमै त्यो असंवैधानिक छ। कसरी असंवैधानिक छ? पहिलो कुरा के हो भने यो संविधानले राष्ट्रपतिले गर्नुपर्ने जति पनि कार्यहरू छ त्यसको लागि क्याबिनेटको एड एन्ड एडभाइस चाहिन्छ, अर्थात् मन्त्री परिषदको सिफारिस चाहिन्छ। तर संविधानको धारा 76 मात्रै यस्तो धारा हो जो राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिस बिना संविधानको अक्षर हेरेर, संविधानको भावना हेरेर त्यो क्रियाशील हुने धारा हो। त्यसको लागि अब नयाँ प्रक्रिया प्रारम्भ गर्ने, अब संविधानमा अब वैकल्पिक सरकार बनोस्, त्यसको लागि मार्ग प्रशस्त गर्ने, यो चाहिँ प्रधानमन्त्रीले सिफारिस गर्ने होइन। त्यो चाहिँ प्रधानमन्त्रीको कार्यक्षेत्रभन्दा बाहिरको कुरा हो। प्रधानमन्त्रीले सरकार बनाउने काम प्रधानमन्त्रीको होइन, त्यो प्रक्रियाको आह्वान गर्ने त राष्ट्रपतिले हो। राष्ट्रपतिले स्वतन्त्र रूपमा गर्ने हो, त्यसको लागि मन्त्री परिषदको सिफारिस भएपछि गर्ने धारा नै होइन त्यो। त्यसकारण के छ भने प्रधानमन्त्रीको जुन सिफारिस बमोजिम त्यो विज्ञप्तिमा भनिएको छ त्यो नै अनकन्स्टिट्युसनल छ, अन द फेस अफ रिकर्ड, प्राइमा फेसी रूपमै नै त्यो गैर संवैधानिक हो। पहिलो कुरा, प्रधानमन्त्रीले राष्ट्रलाई गम्भीर धोखाधडी के गर्नुभयो भने उहाँलाई म भोट अफ कन्फिडेन्स दिन सक्छु भन्ने यदि विश्वास थिएन भने उहाँले गएर चाहिँ शपथ ग्रहण गर्नु हुँदैन थियो। संविधानको धारा 76(3) बमोजिमको सरकार बनाउने प्रक्रियामा चाहिँ उहाँ सहभागी हुनुहुन्थेन। उहाँले चाहिँ के छ भने राष्ट्रलाई गम्भीर धोखाधडी गर्नुभयो। त्यो चाहिँ के छ भने उहाँलाई कन्फिडेन्स थियो भने गर्नु पर्थ्यो। र अर्को कुरा के छ भने नेपालमा मात्रै यस्तो भयो, नेपालको पार्लियामेन्ट्री डेमोक्रेसीमा कि संसदमा जम्मा 1/3 भोट भएको व्यक्तिलाई 3 दिन अगाडि संसदले उसलाई रिजेक्ट गरेको छ, उसलाई अस्वीकृत गरेको छ र 3 दिनपछि उसैलाई प्रधानमन्त्री पदमा शपथ ग्रहण गराइन्छ। यो चाहिँ संसदको पनि अपमान थियो
र वास्तवमा के छ भने त्यो एउटा गम्भीर एउटा प्रहसन चाहिँ होइन, त्यो अहिले मेन्सन त भयो। प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ नि त, संसदमा मैले विश्वासको मत लिन सक्ने अवस्था होइन, छैन, उहाँले- मसँग बहुमत छैन, होइन, मलाई ठिक अरू छ। दलले समर्थन नगर्ने अवस्था देखियो। होइन, त्यो त- त्यसैले गर्दाखेरि राष्ट्रपति महोदयले संविधानको धारा 76 को 5 अनुसार सरकार बनाउनुस्, होइन, गठन गर्ने प्रक्रिया अगाडि बढाउनुस् त्यो भन्नुको चाहिँ के लागि। छ भने त्यो नै एउटा त्यो गलत हो र राष्ट्रपतिले त्यो गम्भीर चालेको गलत। कदम, प्रधानमन्त्रीले चालेको कदम त्यो गलत हो र। चाहिँ प्रधानमन्त्रीको सिफारिसमा चाहिँ क्रियाशील हुने धारा होइन। र अर्को कुरा के छ भने त्यो कुरा त प्रधानमन्त्रीले यदि साँच्चीकै मार्ग प्रशस्त गर्न खोजेको हो भने पहिलो कुरा त प्रधानमन्त्रीले आफ्नो पदबाट रिजाइन गर्नु पर्यो। पदबाट रिजाइन गरेपछि बल्ल पद खाली हुन्छ नि। पदै खाली नभइकन कसरी वैकल्पिक सरकारको आह्वान गर्नुभयो राष्ट्रपतिले? राष्ट्रपतिले कि त प्रधानमन्त्रीले बोलाएर भन्नुभयो पहिला तपाईँले आफ्नो राजीनामा प्रस्तुत गर्नु। प्रधानमन्त्रीको पदै खाली छैन अनि प्रधानमन्त्रीको सिफारिसमा चाहिँ सरकार बनाउनलाई आह्वान गर्नुहुन्छ, त्यो त यसै पनि हास्यास्पद छ। त्यो त यसै पनि प्रधानमन्त्री पद खाली छैन, गैर-संवैधानिक छ। दिनेशजी कुरा आयो। अनि उहाँले म- म- कसरी नयाँ सरकार गठनको लागि राष्ट्रपतिलाई चाहिँ म- अनुरोध गर्न म सक्नुहुन्छ? तपाईँलाई राष्ट्रपतिले आह्वान गरिसक्नु पहिलो- नयाँ सरकार पहिलो- गठन प्रक्रिया अगाडि बढाउनको लागि। पहिलो त्यो कुरो त- संवैधानिक कानुनको ज्ञाताको नाताले यहाँहरू दुवैले भन्नु है। हो। ठिक छ। पहिलो कुरो त के हो भने जब प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभामा प्रस्ताव पेश गर्नुभयो, त्यो प्रयोजनको लागि प्रतिनिधि सभाको बैठक आह्वान गर्ने जुन प्रक्रिया सुरु गर्यो, त्यस पछाडि मात्रै माओवादी केन्द्रले विश्वासको मत फिर्ता ल्याएको थियो। पहिलो कुरा त्यहाँ हेर्नु होला। त्यतिखेरसम्म उहाँलाई के थियो भन्दाखेरि अब सडकमा राजीनामा मागे पनि विश्वासको मत फिर्ता नलिसकिसकेपछि त विश्वासको मत आउँछ भन्ने थियो। त्यो हिसाबले उहाँले चाहिँ नि प्रस्ताव राख्नुभयो, आएन। नआइसकिसकेपछि अहिले वरिष्ठज्यूले पनि जुन कुरा उठाउनु भएको छ, अहिले मिडियाहरूमा जे कुरा आएको छ कि अहिले आजको दिन सम्मान्य प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत लिन सक्दिनँ भन्ने थाहा थियो भने 4 दिन अगाडि किन थाहा हुँदैन थियो? किन उहाँले चाहिँ प्रधानमन्त्रीको शपथ लिनुभयो त भन्ने जुन प्रश्न छ नि, यो यो अगाडि लिएको शपथ भनेको चाहिँ संवैधानिक बाध्यता हो। सरकारबाट मलाई अलिकति क्लियर गर्न दिनुहोस्, अनि त्यहाँबाट वरिष्ठज्यू कहाँ जानु होला। अब संविधानले के भनेको थियो भन्दाखेरि 2 को सरकार गइसकिसकेपछि त्यसमा विश्वासको मत लिन सकेन भने कहाँ आउँथ्यो? 3 मा आउनु पर्थ्यो। 3 भनेको सबैभन्दा ठुलो, सबैभन्दा धेरै चाहिँ सदस्य भएको राजनीतिक दलको, संसदीय दलको नेता प्रधानमन्त्री बन्ने। अब उहाँले चाहिँ म यो संवैधानिक दायित्वबाट म भाग्छु भन्नुभएको, म सरकार बनाउँदिनँ भने के हुन्थ्यो? एकैचोटि 5 मा जान्थ्यो। आज हेर्नुहोस्, आज जति पनि यहाँ संविधानका ठुल्ठुला गफ गरिँदैछ, ती मान्छेहरूले हिजो के भनेका थिए भन्दाखेरि यो त कहाँ 3 बमोजिमको कुरा हो र? अब प्रधानमन्त्रीले यही केपी ओलीले नि विश्वासको मत एकैचोटि 5 मा जानुपर्छ भनेर हिजो व्याख्या गर्नेहरू आज 5 को प्रक्रिया सुरु हुँदा के भन्दै हुनुहुन्छ भन्दाखेरि ल यहाँ त संविधानमाथि धोकाधडी भयो भनेर भन्दै हुन्छ। त्यो हिजोको शपथ भनेको चाहिँ संवैधानिक बाध्यता हो। अब अगाडि बढ्नु यस्तो छ यो संवैधानिक जस्तो नयाँ सरकार गठन प्रक्रियामा राष्ट्रपतिले जसरी आज एउटा निर्णय गर्नुभयो, यो निर्णय ठिक छैन भनेर तपाईँले भन्नुभएको छ। हजुर, संवैधानिक रूपमा, कानुनी रूपमा हजुर, संविधान सम्मत छैन। संविधान सम्मत छैन। र अर्को कुरा म फेरि अर्को कुरा के भन्छु भने जस्तो प्रधानमन्त्री जस्तो जुन 76-3 को जुन सरकार निर्माणको कुरा हो, प्रधानमन्त्रीलाई अविश्वास संसदको विश्वासको मत प्राप्त गर्न नसकिसकेपछि 76-3 बमोजिम राष्ट्रपतिले के भन्नु पर्थ्यो भने तपाईलाई त अलरेडी 3 दिन अगाडि तपाईलाई संसदले अविश्वास गरिसकेको छ। त्यसकारण के छ भने 76-3 बमोजिम यदि पार्लियामेन्टको सबैभन्दा लार्जेस्ट पार्टीले सरकार बनाउने हो भने त्यसको लागि त तपाईले आफ्नो पार्टीभित्रको नेता परिवर्तन गराउनुहोस्। राष्ट्रपतिले क्लियर इन्स्ट्रक्सन गर्नु पर्थ्यो र 76-3 बमोजिमको एमालेको सरकार बन्न सक्थ्यो। कस्तो स्थितिमा भने नेता परिवर्तन भयो। त्यही व्यक्ति हेर्नुहोस् न, यो त संसदको पनि अपमान भयो नि। राष्ट्रपतिले जसरी नयाँ सरकार गठन प्रक्रिया अगाडि बढाउनु भएको छ, सबै दलको विमति बाहिर आइसकेका छ, प्रतिक्रियाहरू बाहिर आइसकेका छ। नेपाली काङ्ग्रेस आपत्ति प्रकट गरेको छ, माओवादी आपत्ति प्रकट गरेको छ। यो गलत भयो, राष्ट्रपतिले त्यसो गर्न मिल्दैन। अहिले भर्खरै आछ है प्रतिक्रियाहरू, मैले धमाधम पढिरहेको छु। त्यसपछि अर्को कुरा कानुनविदहरूले पनि यो गलत भयो, राष्ट्रपतिले गलत भनेको छ। किनभने त्यही व्यक्ति हाउसबाट रिजेक्टेड भएको छ अनि एउटै व्यक्तिले 2 चोटि विश्वासको मत लिने पनि कहीँ हुन्छ संसारमा। त्योभन्दा हास्यास्पद कुरा के हुन्छ? 3 दिन अगाडि चाहिँ के छ भने अलरेडी रिजेक्टेड भइसक्यो अनि फेरि चाहिँ सरकार म चाहिँ प्रधानमन्त्री बनेर अनि फेरि म चाहिँ अर्को विश्वासको मत लिन्छु भन्ने कुरा नै त्यो नै हास्यास्पद थियो। त्यो नै संसदीय प्रणालीको आधारभूत मूल्य र मान्यताको विपरीत थियो। संसदीय प्रणालीको आधारभूत
तत्त्व चाहिँ के हो भने, त्यसको आत्मा चाहिँ के हो भने, एउटा प्राइम मिनिस्टरले जबसम्म हाउसको कन्फिडेन्स इन्जोय गर्छ, हाउसको विश्वास जबसम्म उसलाई प्राप्त हुन्छ, तबसम्म ऊ प्रधानमन्त्रीमा कायम रहन्छ। जुन क्षण उसले हाउसको विश्वास गुमाउँछ त्यो क्षण नै चाहिँ के छ भने प्रधानमन्त्रीबाट मुक्त हुन्छ। प्रधानमन्त्री त पदमुक्त भइसकेको थियो र एउटा रिजेक्टेडलाई फेरि उहाँले कन्फिडेन्स थिएन भने आखिर 4 दिनमा, अर्को 15 दिनमा, 10 दिनमा के चाहिँ आधारभूत परिवर्तन हुनेवाला छ? फेरि उहाँलाई चाहिँ के छ बरु अहिले त्योभन्दा अगाडि त सिचुएसन बरु अहिले सुधार भएको छ। अहिले सुधार के भएको छ भने अब उहाँले त यसो हेर्दाखेरि ल ठिक छ, माओवादी केन्द्रले समर्थन फिर्ता लियो, तर त्यो लिइसकेको कुरा त उहाँलाई पहिल्यै थाहा थियो। तर माधव नेपालसँग त उहाँले बाहिरी रूपमा प्याचअप गरेको जस्तो पनि देखिन्छ नि त। अनि त्यो बेलाभन्दा स्थिति अहिले खराब भएको हो कि अलिकति भए पनि सुधार भएको हो? माधव नेपालले त अहिलेको क्षणसम्म उहाँ चाहिँ के छ भने युनिफाइड एमालेमै हुनुहुन्छ नि त। उहाँले चाहिँ के छ भने अस्ति प्याचअप गरेको हो, तर भोलि नरहन पनि सक्नुहुन्न। ठिक छ, ठिक छ, तर पहिलो कुरा के छ भने, ठिक छ, एउटा कुरा के छ भने प्रधानमन्त्रीले साँच्चीकै नयाँ सरकारको मार्ग प्रशस्त गर्न खोजेको हो भने उनले चाहिँ राष्ट्रपतिमा चाहिँ सिफारिस गर्ने होइन। त्यो सिफारिस गर्ने कुरा नै अनकन्स्टिट्युसनल हो। के गर्नु पर्थ्यो भने पदबाट राजीनामा गर्नु पर्थ्यो। पदबाट राजीनामा गर्ने बित्तिकै चाहिँ के छ भने पद खाली हुन्छ, प्रधानमन्त्रीको पद चाहिँ भ्याकेन्ट हुन्छ। त्यसपछि चाहिँ के छ भने पद जब भ्याकेन्ट भइसकेपछि नयाँ पदपूर्तिको अर्थात् नयाँ प्रधानमन्त्रीको चयनको प्रक्रिया, त्यसको नयाँ सरकार निर्माणको प्रक्रिया स्वतः चाहिँ के छ भने त्यो सुरु हुन्छ। त्यसको लागि चाहिँ सिफारिस चढाउनु पर्दैन। सरकार बनाउनको लागि चाहिँ सिफारिस चाहिँ गर्ने चाहिँ संसारमा कहीँ पनि हुँदैन, कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा हुँदैन। जहिले पनि राष्ट्राध्यक्षले चाहिँ प्रधानमन्त्री एउटा यस्तो धारा हो सिस्टमको विपक्षमा किन जानु? जसो भारतीय संविधानमा गलत बुझाइ हो होइन। दुईटा कुरा म तपाईँलाई गरौँ। पहिलो कुरा त के हो भने संवैधानिक प्रावधानहरू र संसदको गणित अलग अलग विषय हो। कसले कहाँसँग कसरी उहाँले विश्वासको मत नलिकन अब म विश्वासको मत लिदिनँ, मैले विश्वासको मत लिदिनँ प्रधानमन्त्रीले गठनको प्रक्रिया अगाडि बढाउनु भने उहाँले त भन्नु राजीनामा दिनु पर्यो नि त पहिला प्रधानमन्त्रीले। मैले विश्वासको यदि पार्लियामेन्टको विश्वास छैन भने प्रधानमन्त्रीले पहिला राजीनामा दिएर नयाँ सरकार बनाउनलाई प्रक्रिया अगाडि बढाउनु पर्यो। नयाँ प्रधानमन्त्री आऊ र मलाई विस्थापन गर। अब म विश्वासको मत लिदिनँ किनभने भनेन मार्ग प्रशस्त गर्छु, नयाँ सरकारको लागि मार्ग प्रशस्त गर्छु भने राजीनामा र मार्ग प्रशस्तको बिचमा के डिफरेन्स छ? उहाँले त राजीनामा दिनु पर्यो आधिकारिक रूपमा। अब त्यसमा चाहिँ नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्छ। विश्वासको मत म लिदिनँ, अब चाहिँ नि अर्को प्रक्रियामा जाऊ भनिसकिसकेपछि तिमीले विश्वासको मत लिनै पर्छ, तिमी आउनै पर्छ भनेर जबरजस्ती संसदमा घोक्राएर ल्याउन त सकिँदैन। एउटा अर्को कुरा के हो भने यहाँ दुईवटा कुरा आइरहेको छ कि यो जुन अहिलेको प्रधानमन्त्रीको शपथ हो यो भनेको संवैधानिक बाध्यता हो। एउटा लार्जेस्ट पार्टीको हिसाबले हुनै पर्ने चाहिँ नि संविधानमा व्यवस्था थियो, त्यो बमोजिम हुनुभयो। अनि अब त्यहाँनिर कहाँनिर तपाईँले जोडेर हेर्न मिल्दैन भने गणित के थियो, को कहाँ थिए, हिजो को तटस्थ बसेका थिए, अनि को कुन पार्टीका दुईटा धार भएको थियो, एउटा धारले यता भोटाले, यसरी त्यो संख्या गणित हेर्ने अर्को विद्या हो र संवैधानिक प्रावधान भनेको अर्को विद्या हो। त्यसो हुँदा यो संवैधानिक प्रक्रिया बमोजिम पुगेको थियो। उहाँ 4 मा अब म विश्वासको मत लिन्न भन्नु, उहाँले गएर टेबल गर्दाखेरि पनि विश्वासको मत नपाउने अवस्था आइसकेपछि उहाँले चाहिँ म अब विश्वासको मत लिन्न भन्नु। त्यसो भएपछि नयाँ अर्को चरणमा गयो। यसमा कहाँनिर असंवैधानिक कुरा छ? अब कुरो फेरि घुमिखेरी फेरि त्यही ठाउँमा आयो। कस्तो चिज छ भने जब उहाँलाई त हिजो नै मार्ग प्रशस्त गर्नु पर्थ्यो नि। उहाँले जब हाउसको मेजोरिटी लुज गर्नुभयो अनि उहाँले चाहिँ क्लियरली के भन्नु पर्थ्यो भने ठिक छ, बिङ अ लार्जेस्ट पार्टी एमालेलाई फेरि यो मौका हुन्छ, तर के छ भने म मार्ग प्रशस्त गर्छु, म चाहिँ संसदीय दलबाट म हट्छु र अर्को एउटा नेता चयन गरोस् जसले चाहिँ के छ भने राष्ट्रपतिले जसलाई चाहिँ के छ भने प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ। त्यो भएको भए के हुन्थ्यो भने साँच्चीकै उहाँले पार्टीको एउटा एकता जोगाएको पनि देखिन्थ्यो। उहाँलाई के लाग्यो भने म नै एउटा अपरिहार्य व्यक्ति हुँ, म बाहेक त यो सूर्य पनि उदा हुँदैन जस्तो गरेर प्रधानमन्त्रीसँग त आज धेरै विकल्पहरू छ नि त दिनेशजी। होइन, तर अहिले चाहिँ के छ भने पार्ट अफ द सोल्युसन नभएर यो पार्ट अफ द प्रब्लम हो। यो चाहिँ के भने एउटा कुरा, अर्को कुरा हेर्नुहोस् न, तपाईँले म प्रधानमन्त्रीको र राष्ट्रपतिको एउटा कम्प्लिट एउटा बदनियत कहाँबाट पनि देखिन्छ भने जम्मा 24 घण्टाभन्दा पनि कम समय राखेर
भोलि बेलुका 5 बजेसम्मको लागि समय दिएको छ। अत्यन्त न्यून समय दिएर त्यो भनेको चाहिँ के छ भने कुनै सरकार चाहिँ बनाउन नसकोस्। प्रधानमन्त्रीले आफ्नो पद त्याग गर्नुभएको छैन। हेर्नुहोस् त, यसरी बुझ्नुहोस् यसलाई। प्रधानमन्त्रीले आफ्नो पद त्याग गर्नुभएको छैन। राष्ट्रपतिले चाहिँ के छैन एउटा मिलोमतोमा अत्यन्त न्यून समय दिनुभएको छ र के भन्नुभएको छ ल सरकार बनाऊ। त्यो भनेको के हो? विगतमा त 1 साता 10 दिन 15 दिन दिइन्थ्यो नयाँ सरकार गठन गर्नको लागि। त्यसकारण के छ भने क्लियरली यो चाहिँ एउटा क्लियर डिजाइन छ। यो कुनै मार्ग प्रशस्त गरेको होइन, यो मार्गलाई अवरुद्ध गरेको हो। नयाँ सरकारको मार्गलाई अवरुद्ध गरेको हो। पहिलो कुरा उहाँले पदबाट राजीनामा दिनुभएको छैन, मार्गलाई ओगटेर बस्नु भएको छ। अर्को राष्ट्रपतिबाट एउटा मिलोमतोमा विज्ञप्ति जारी गराइएको छ। जम्मा चाहिँ के छ भने 24 घण्टा पनि समय दिएन, किनभने अब 24 घण्टामा नयाँ सरकार गठन गर्न मिल्छ। 24 घण्टा पनि छैन, त रातभरि भोलि 8-10 घण्टामा चाहिँ सरकार वरिष्ठज्यूले अघि नै भन्नुभयो के थियो, केपी ओलीले विश्वासको मत पाउँदैनन् भन्ने कुरो उहाँ लगायत धेरैलाई थाहा रहेछ। पहिल्यै थाहा थियो, लार्जेस्ट पार्टीको दलको हिसाबले बनाउँदै थाहा थियो। त्योभन्दा पहिलादेखि नै घटनाक्रमहरू अगाडि बढेर आएछन् भनिसकिसकेपछि जो चाहिँ सरकार बनाउन लागेको थियो त्यो त अस्तिदेखि लागेका छन् नि। यो त खालि समय एउटा प्रक्रिया पुर्याउने कुरा मात्रै हो। यो अहिले 10 दिन दिँदाखेरि चाहिँ सबै कुरा मिल्ने, अनि फेरि संवैधानिक रूपमा पनि यति दिनुपर्छ भन्ने कुनै स्पष्ट रूपमा यति दिनै पर्छ भन्ने कहीँ लेखेका पनि छैन। अनि हिजोदेखि भएको छ, आजदेखि चाहिँ सरकार यस्तो चाहिँ अवस्थामा रहेको छ। त्यस कारणले गर्दा एउटा चाहिँ संसदले विश्वास गरेको नेता छिटोभन्दा छिटो प्रधानमन्त्री पाओस् भन्ने हिसाबले चाहिँ सम्मान्य राष्ट्रपतिज्यूबाट यस्तो कुरा आएको छ। यसलाई सबै घटनाक्रमहरू जहिले पनि नेगेटिभली मात्र हेर्ने कि सकारात्मक पनि हामीले समीक्षा गर्ने क्या उहाँले भन्नुभयो नि त। रुद्रजीले भन्नुभयो छिटोभन्दा छिटो देशले नयाँ प्रधानमन्त्री पाओस् भनेर उहाँले समय थोरै दिनुभयो। हैन, राष्ट्रपतिको देशले देखेर कोरोनाको महामारीमा छ, संक्रमणमा छ, हैन सुन्नु न, जनता रोइरहेका छन्, नयाँ सरकार चाहिन्छ, छिटो बनाउनु पर्यो त। प्रधानमन्त्रीको यो जुन मुभ हो यो साँच्चीकै एउटा वैकल्पिक सरकार बनोस् भन्ने एउटा असल नियतले प्रेरित छ त हैन? राष्ट्रपतिको नियतलाई तपाईँ जहिले पनि खराब देख्ने भने हैन, अब खराबै देखियो नि त। जम्मा चाहिँ के छ भने यति न्यून समय दिएर एउटा कुरा त के छ भने प्रधानमन्त्रीको पद भेकाइट भएको छैन, खाली भएको छैन। अर्को कुरा के छ भने एकदमै न्यून समय दिएको छ भनेपछि मार्ग प्रशस्त गर्छु भने कसरी मार्ग प्रशस्त भयो त? मार्ग तपाईँले राजीनामै नदिकन पद चाहिँ मार्ग चाहिँ ओगटेर बस्ने अनि मार्ग प्रशस्त भयो भनेर भन्ने, यो चाहिँ के छ भने मान्छेलाई चाहिँ के छ भने यो सारस र उसलाई के छ भने भोजमा बोलाएको जस्तो कुरा जस्तो भयो नि त। त्यस कारण के छ भने यो चाहिँ के हो भने एउटा अर्को चाहिँ प्रहसन चाहिँ के छ भने मञ्चन हुँदैछ। यति सामान्य कुरा हामी यदि बुझ्दैनौँ भने हामी लोकतन्त्रका लायक छैनौँ। हामीले चाहिँ के छ भने यत्रो ठुलो जुन कन्स्पिरेसी हो, यो कन्स्पिरेसी, यो संविधानमाथि भइरहेको कन्स्पिरेसी, षड्यन्त्र, यो धोखाधडी, यो चाहिँ बेइमानीपना जुन यो हुँदैछ र संविधानलाई जसरी एउटा कागजको खोस्टो बनाइदिन्छ, यति कुरा पनि यदि हामी बुझ्दैनौँ भने हामी चाहिँ एउटा लोकतान्त्रिक समाजका लागि हामी अनुकूल छैन भन्ने हामीले बुझ्नुपर्छ। यो त क्लियर छ नि, यो त धोखाधडीपूर्ण छ नि। तपाईँ हेर्नुहोस्, पहिलो कुरा त अघि पनि मैले भने यो सरकार बनाउने जुन धारा हो यो प्रधानमन्त्रीको सिफारिसमा क्रियाशील हुने धारा हो। संसारमा कहीँ हुन्छ बेलुकासम्म यदि दलहरूले नयाँ सरकार बनाउन सकेन भने संसद विघटन हुन्छ। अब त्यही गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीको चाहना नि त्यही गर्न खोज्दै हुनुहुन्छ। अब केपी ओलीको बहुमत त्यही डिजाइन क्लियरली त्यही डिजाइन अन्तर्गत अरू सबै पोलिटिकल पार्टीहरू संसद विघटन नगर्नेमा हुनुहुन्छ होइन? त्यसो हुँदाखेरि नयाँ वैकल्पिक सरकार बन्न नसक्ने त चान्सै भएन। एउटा अर्को कुरो चाहिँ यहाँ म तपाईँलाई बताउँ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले यो 5 बमोजिमको सरकार आह्वान गर्नु भएन। प्रधानमन्त्रीले र मन्त्री परिषदले के मात्रै भनेको हो भने अब म चाहिँ नि विश्वासको मत लिन्न, किनभने मसँग विश्वासको मत आउने आधार भएन। त्यसो हुँदा संवैधानिक प्रक्रिया बमोजिम अर्को स्टेपमा अगाडि मैले चाहिँ नि मार्ग प्रशस्त गरेँ। अब संवैधानिक प्रावधान जे हो त्यो बमोजिम अगाडि बढोस् भने सिफारिस गरेर 5 बमोजिमको यो चाहिँ गर्न भनेर प्रधानमन्त्रीको सिफारिस बमोजिम होइन, प्रधानमन्त्रीले या त विश्वासको मत लिनु पर्थ्यो या चाहिँ मार्ग प्रशस्त गर्नु पर्थ्यो। उहाँले मार्ग प्रशस्त गरिदिनु भएको छ संविधान। अनि एउटा कुरा, अर्को कुरा के हेर्ने भने सुरुदेखि नै हामी प्रत्येक घटनालाई हामी नकारात्मक रूपले हेर्न थाल्यौँ। प्रधानमन्त्रीले हिजो चाहिँ संसद विघटन गर्नुभयो, त्यतिखेरदेखिका कुरा अहिले जोडेर के ल्याइन्छ भन्दाखेरि उहाँ चाहिँ यो संसदको चाहिँ यो संसदलाई उहाँ घाँटी रेट्न चाहनुहुन्छ क्या। अब यो गलत कुरा हो। त्यसो भने त अहिले विघटन गर्नुहुन्थ्यो होला नि। अहिले किन विघटन गर्नु? अहिले त 5मा किन पुर्याउनु भयो?
5मा सबै पोलिटिकल पार्टीहरू नेकपा एमालेदेखि बाहेक अरू पोलिटिकल पार्टीहरू केमा छन्? यो संसदले पुरा कार्यकाल गर्नुपर्छ भन्नेमा छन्, प्रधानमन्त्रीदेखि बाहेक। ल मान्नुहोस्, त्यसो भने वैकल्पिक सरकार बनाउन भयो नि त। होइन 5 बमोजिम सरकार बनाए भएन? अनि हिजो 2 वा 2 भन्दा बढीको 2 बमोजिमको सरकार बन्न पनि आह्वान भएकै हो। होइन अनि केले रोक्या छ? होइन यस्तो छ पहिलो कुरा त के छ भने यो जुन प्राइम मिनिस्टरको मुभ हो, त्यो मुभ नै के हो भने त्यो कुनै असल नियतले गरिएको मुभै होइन नि। सरकार बनाउन दिने त्यो चाहिँ सदिच्छा कहाँनिर छ? त्यो सदिच्छै छैन। त्यस कारण के छ भने अल्टिमेटली यो चाहिँ के छ भने पार्लियामेन्टलाई मृत्युदण्ड दिने। र एउटै कुरा तपाईँ के हुनेवाला छ भने प्रधानमन्त्रीलाई यो कुरा थाहा छ कि प्रधानमन्त्रीको बजेट पास हुनेवाला छैन, प्रधानमन्त्रीको नीति तथा कार्यक्रम पास हुनेवाला छैन। त्यसपछि चाहिँ के छ भने प्रधानमन्त्री फेरि चाहिँ के छ भने पद छोड्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि नै, किनभने 15 गतेभन्दा अगाडि नै उहाँले किन चाहिँ के छ भने हाउसमा साँच्चीकै उहाँको असल नियत भएको हो। यो हाउसको बैठक चाहिँ के छ भने यो चाहिँ बजेट आउनुभन्दा 3 हप्ता अगाडि नै प्री बजेट चाहिँ के छ भने छलफलहरू गराउनुपर्छ नि। त्यो त उहाँले गर्नु भएन। 9 गते बोलाउनु भएको छ, अर्थात् के छ भने हाउसलाई चाहिँ के छ भने त्योभन्दा पहिले नै डिजल्भ गर्ने। हाउस डिजल्भ भइसकेपछि चाहिँ के छ भने अध्यादेशबाट बजेट ल्याउने र त्यसपछि पार्लियामेन्ट डिजल्भ हुन्छ। पार्लियामेन्ट डिजल्भ भए पनि चुनाव चाहिँ हुँदैन, चुनावको मितिसम्म चाहिँ तोकिन्छ। जस्तो मैले हिजो पनि भनेको थिएँ, यो अहिले वैशाख 27 गते चुनावको मिति तोकिएको छ। यदि कोर्टले यो पार्लियामेन्ट चाहिँ बहाल नगर्ने हो भने चुनाव चाहिँ हुँदैन। आखिर वैशाख 27 गते चुनाव हुन सक्थ्यो त? वैशाख 27 गते यदि संसदको पुनर्स्थापना नभएको भए के वैशाख 27 गते संसद प्रधानमन्त्री चुनावको बाटोमा जानुभयो त? होइन, चुनावको बाटोमा होइन ऋषिजी। अब वैकल्पिक सरकार बन्न सकेन, मुलुक निर्वाचनमा गएन। म तपाईँलाई 1-2वटा कुरा गर्छु, त्यसको जवाफ तपाईँले दिनुहोस्। यो संसदले वैकल्पिक सरकार दिन सक्छ कि सक्दैन? दिनको लागि चाहिँ दलहरू मिल्नको लागि समय चाहियो। अनि समय त अस्ति दिएको छ, दलहरू मिल्न 3 दिनको समय दिएको छ त राष्ट्रपतिज्यूले। त्यसो भएर सम्भावना कम छ। अब वैकल्पिक सरकारै बन्दैन भने त यो संसद अगाडि बढ्न सक्दैन, विघटनको विकल्प छैन। त्यसो विघटन गयो नि त, मैले त बारम्बार भने वैकल्पिक सरकार बन्दैन भने प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। होइन, म त अहिले पनि के भन्दैछु, वैकल्पिक सरकार प्रधानमन्त्रीको एजेन्डा सफल हुने भयो क्या? वैकल्पिक सरकार बन्छ भन्दैछु म अहिले पनि। भोलि बिहानसम्म प्रधानमन्त्रीले चाहिँ के छ भने पदबाट पहिला राजीनामा दिनु पर्यो र होइन भने पनि राष्ट्रपतिले बोलाएर भन्नु पर्यो कि तपाईँले चाहिँ के छ भने यो वैकल्पिक सरकारको चाहिँ कुरा मार्ग प्रशस्त गर्ने भन्नुभएको छ, पहिला तपाईँले चाहिँ के छ भने आफ्नो रिजिग्नेसन चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्नुहोस्। त्यो कुरा क्लियरली राष्ट्रपतिले भन्न सक्नुपर्छ, किनभने राष्ट्रपति पनि त आखिर संविधानको संरक्षक हो र संविधानको धारा 76 हो। भनिसक्नुभयो, एकजना सांसदलाई बहुमत पुर्याएर ल्याऊ भनेर भन्नुभयो। एउटा कुरा के यो कुरा संसदको सबैभन्दा ठुलो दलको नेताले यो सबै कपटपूर्ण कुराहरू हुन् के। यो जुन 24 घण्टाभित्रको 24 घण्टा पनि होइन वास्तवमा, यति न्यून समयमा गर भनेपछि यो सबै एउटा कपटपूर्ण मुभहरू हुन् के। यो चाहिँ वेल क्यालकुलेटेड मुभहरू हुन्। खाली नगर्ने र भोलि बेलुका 5 बजेसम्म कुनै पनि सांसदले बहुमत पुर्याउन सक्दैन। अनि ल पुर्याउने बित्तिकै के उहाँ कसरी पदबाट मुक्त हुनुहुन्छ? उहाँले त्योभन्दा अगाडि नै चाहिँ के छैन हाउस डिजल्भ गरिदिन सक्नुहुन्छ। कसरी पदमुक्त हुनु? पदै मुक्त हुनु भएको छैन नि। पहिलो कुरा त रिजाइन नगरिकन बाटै खुल्दैन के। पद खाली नभइकन कहीँ पदपूर्तिको प्रक्रिया सुरु हुन्छ संसारमा। हेर्नुहोस् न, मिनिमम यसको लागि कुनै संविधानविद पनि हुनु पर्दैन। एउटा मिनिमम कमन सेन्सले पनि के भन्छ भने पद पहिला खाली हुनु पर्यो। पद खाली भएपछि बल्ल पदपूर्तिको प्रक्रिया सुरु हुन्छ। एउटा सरकार या त उहाँ दुईटा स्थितिमा हुन्थ्यो, धारा 76(5) दुईटा स्थितिमा क्रियाशील हुन्छ। एउटा उहाँले 76(4) बमोजिमको जुन उहाँको चाहिँ विश्वासको मत फेल हुनु पर्यो, त्यसपछि चाहिँ के छैन अटोमेटिकली उहाँ फेरि पदमुक्त हुनुहुन्छ र 76(5) चाहिँ एक्टिभेट हुन्छ। या त उहाँले चाहिँ के छैन ल ठिकै छ मैले सरेन्डर गरेँ भनेर त्यो मौखिक भनेर हुँदैन, उहाँले रिजिग्नेसन गर्नुपर्छ। रिजिग्नेसन गरेपछि बल्ल पद खाली हुन्छ। पद खाली भएपछि अनि एउटा अल्टरनेटिभ गभर्मेन्टको निर्माणको प्रक्रिया अगाडि बढ्छ। प्लेन एन्ड सिम्पल कुरो छ क्या। कुनै यसको लागि धेरै ठुलो कानुनविद, धेरै ठुलो संविधानविद केही पनि हुन पर्दैन। एउटा सामान्य व्यक्तिको कमन सेन्सले पनि यति कुरा भन्न सक्छ, यति कुरा बुझ्छ। इट्स अ भेरी प्लेन एन्ड सिम्पल लजिक। तर अहिले के छ भने मुलुकलाई एउटा बन्धक बनाइएको छ, एउटा कपटपूर्ण ढङ्गले चाहिँ के छ भने अगाडि बढिँदैछ। र एउटा कुरा के छ भने यो चाहिँ के छ भने हेर्नुहोस्, एउटा कुरा यो प्रतिनिधि सभाको मात्रै विघटन हुनेवाला छैन। अबको प्रतिनिधि सभाको विघटन भनेको यो संविधानको विघटन हो। र त्यसपछि अर्को कुरा के हुन्छ भने त्यो चुनाव हुन सक्दैन, चुनाव हुँदैन।
र अब हेर्नुहोस् वैशाख 27 गते चुनाव हुन सक्थ्यो। अहिले यो कोरोनामा अहिलेको प्रायोरिटी के हो? यो कोरोनालाई चाहिँ डिफिट गर्नु हो कि चाहिँ के छैन आफ्ना पोलिटिकल अपोनेन्ट्सहरूलाई डिफिट गर्ने हो? प्रधानमन्त्री त वास्तवमा प्रतिशोधमा काम गर्दै हुनुहुन्छ। उहाँ त बदनियतपूर्ण तरिका, उहाँले राजनीतिक स्थिरता चाहेकै छैन। उहाँले चाहिँ के छैन, यदि सन्तोष विघटन भयो भने नयाँ निर्वाचन हुन सक्दैन कसरी हुन्छ? मक्सिरमा पहिलो कुरा दुईटा स्थितिमा, एउटा कुरा त के छैन यो कोभिडको पनि अब नयाँ अब यहाँ त कम्युनिस्टहरूको नयाँ भेरिएन्ट आए जस्तै यो कोभिडको पनि नयाँ भेरिएन्ट आइरहेछ। अब यो नयाँ भेरिएन्टले चाहिँ तपाईँको चुनाव के अरे मन्सिरमा सम्भव होला जस्तो मलाई लाग्दैन। मुलुक अझै भयावह हुनसक्छ। यत्रो ठुलो अहिले चाहिँ कोभिडलाई नियन्त्रण गर्न तपाईँसँग बजेट छैन, पैसा छैन। चुनावको लागि फेरि अर्बौँ रुपियाँ कहाँबाट ल्याउने? अर्को कुरा के छ भने जुन प्रधानमन्त्रीले सत्ताका लागि यति धेरै कपटपूर्ण कदमहरू चाल्न सक्छ, त्यो प्रधानमन्त्रीले एउटा निष्पक्ष चुनाव गराएर सत्ता छोड्ला जस्तो मलाई लाग्दैन। चुनाव इनकेस भएछ भने पनि यो चाहिँ के छ भने मुशर्रफ शैलीको चुनाव हुन्छ। मुशर्रफ शैलीको चुनाव भनेको के हो भने उहाँ भोटिङमा मान्छे लाइनमा लागेकै छ, मत गनेकै छैन, उहाँ चाहिँ हाम्रो उम्मेदवार यति लाख भोटले जितिसक्यो भनेर गभर्मेन्टको चाहिँ रेडियोले फुक्न थाल्छ हो। या त त्यस्तो गरेर, किनभने हेर्नुहोस् निर्वाचन आयोग सबै कब्जा गर्नु हो, सबै कन्स्टिट्युसनल कमिसन त कब्जा गर्नु हो नि, भनेपछि त उहाँको देशको शक्तिशाली प्रधानमन्त्री अब उहाँको विपक्षमा कसैले पनि बहुमत पुर्याउन सकेन त अब के गर्ने? यस्तो त्यस्तो हुने होइन, प्ले गर्न दिनु पर्यो नि। पार्लियामेन्टमा चाहिँ के छ भने एउटा फ्री प्ले हुनु पर्यो। उहाँले नै चाहिँ के छ भने यो होल प्रोसेसलाई ब्लक गरेर बस्नुभएको छ। यो प्रोसेसलाई त उहाँले फेसिलिटेट गर्नु पर्यो नि। साँच्चीकै असल नियतले उहाँले सरकार बनोस् भन्ने उहाँको साँच्चीकै चाहना हो भने, फेसिलिटेट गर्न खोजेको भने उहाँले पहिला त रिजाइन त मिनिमम कुरा त्यही हो, त्यहाँबाट मात्रै यात्रा आरम्भ हुन्छ। रिजिग्नेसनबाट प्रधानमन्त्री आइन नदिएसम्म नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्दैन उहाँले भन्नुभयो। म सरकार बनाउँदिनँ, म चाहिँ अब चाहिँ विश्वासको मत लिन्न भनेर उहाँले भनिसकिसकेपछि अर्को प्रक्रियामा गयो। अब यहाँ त कस्तो हो भने त्यो 5 को सरकार पनि अब देउवालाई बनाउनु पर्ने कि प्रचण्डलाई बनाउनु पर्ने त्यो बनाएर ओलीजीले नि गएर भोट हालिदिनु पर्यो भने जस्तो कुरो चाहिँ सरकार बनाउने त अरू पनि पोलिटिक्स गरेर बसेको छ भने त बनाउनु पर्यो नि सरकार। अनि त्यो सरकार बनाउनु पनि केपी ओलीले नै आएर बनाइदिएर लु मेरो भोट हाल्ने मैले तिमीहरू हो र गरी खाऊ भन्दा मात्रै सरकार बन्ने, नभए सरकारै बनाउन नसक्ने, त्यस्तो पनि कुरा हुन्छ एउटा। अर्को कुरा के हो भने सबै यो पूर्वाग्रही ढङ्गले सुरुदेखिका सबै व्याख्याहरू गर्नुहुन्न हामीले। अब संवैधानिक आयोगमा भएका नियुक्तिहरूलाई पनि एउटै आँखाले हामीले हेर्ने, अनि त्यो कसरी भयो, त्यो त्यहाँसम्म पुग्न प्रधानमन्त्री कसरी बाध्य हुनुभयो, त्यो पछाडिका कुराहरू हामी नहेर्ने। अनि अहिले चाहिँ लोकसेवा आयोगमा मान्छेहरू नियुक्ति नगर्दाखेरि कर्मचारीहरूको सारा वृत्ति विकास सबै चौपट्ट भएर जान्छ, त्यो नियुक्ति नै हुन नसक्ने। त्यो अवस्थामा बाध्यतात्मक रूपमा चालिएका कदमहरूलाई नियमित रूपमा चालिएको कदम सरह त्यसको व्याख्या गरेर जुन ढङ्गले प्रधानमन्त्रीप्रतिको धारणा विकास गरिरहेको छ, सबैभन्दा पहिला चाहिँ त्यो धारणालाई परिवर्तन गर्नु पऱ्यो कि हामीले हरेक दृष्टि घटनालाई सकारात्मक रूपले पहिला हेरौँ, अनि त्यस पछाडि त्यहाँ देखिएका कुराहरूलाई अनि यसो पो रहेछ भन्ने बनायो भने जे गरे पनि। हिजो 3 बमोजिमको चाहिँ शपथ खाएर सबैभन्दा ठुलो दलको उसले गर्दाखेरि तँलाई त हिजै थाहा थियो नि त, अघि भर्खर चाहिँ नि विश्वासको मत नपाएको अहिले किन शपथ खाएको, अब यो त 5 को प्रक्रियामा जानुपर्ने हो भनेर भन्ने। अनि हिजो शपथ नखाएको भयो के भन्ने भन्दाखेरि ल संवैधानिक दायित्वै पुरा गरेन, एकैचोटि 5 मा लगेर प्रधानमन्त्री 81 आज जुन कार्ड फाल्नु भएको छ नि, यो भनेको त सन्तोष विघटनको कार्ड हो क्या, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ रुद्र पोखरेलजी। अब अरू पोलिटिकल पार्टी सरकारै बनाउन सक्दैनन् भने त संविधानले नै त्यही भन्छ, मैले मात्रै स्वीकार्ने होइन, सबैले स्वीकार्नु पर्यो। निर्वाचन हुँदैन भनेर अरू पोलिटिकल पार्टीहरू पनि सबै छन् भने सरकार बनाउनु पर्यो। सरकार बनाउने अवसर त छ नि त, त्यो अवसर किन फ्याँक्ने? अनि त्यो पनि केपी ओलीलाई नै गाली गरेर बस्ने? सरकार बनायो भने गम्भीर प्रश्न उठान गर्नु यसो छ। एउटा सरकार पनि नबनाउने अनि के विषयलाई गाली गरेर बस्ने? एउटा छ दलहरु तपाईहरु यो इन्टायर प्रोसेस किन बदनियतपूर्ण छ भने 76-3 को एउटा तार्किक परिणति के हो भने 76-4 हो। अर्थात् तपाईले जब प्रधानमन्त्री जान चाहनु भएन 76-4 मा उहाँले त मान्नु भएन, त्यसलाई मसँग बहुमत छैन भन्नुभयो। त्यो कुरा उहाँले कहिले गर्नु पर्थ्यो भने त्यो 76-3 बमोजिम जब उहाँलाई एमाले को सरकार बन्ने आयो नि, त्यहाँ चाहिँ संविधानले के भनेछ, त्यो त्यही व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेको छैन। लार्जेस्ट पार्टीको संसदीय दलको नेता त परिवर्तन हुन सक्छ नि। उहाँले मार्ग प्रशस्त गर्नु थियो भने उहाँले भन्नु पर्थ्यो ल अब चाहिँ के छैन, म नै फेरि गएर शपथ ग्रहण गर्नु, म नै प्रधानमन्त्री बन्नु, हाउसले मलाई विश्वास गरिसक्यो, रिजेक्ट गरिसक्यो,
त्यो चाहिँ एउटा पार्लियामेन्ट्री सिस्टमकै एउटा उपहास होइन, हुन्छ। भोलिको लागि होइन, दलहरूको लागि पनि अवसर पनि हो, चुनौती पनि हो, त्यसपछि- अग्नि परीक्षा पनि हो। दुईटा कुरा नि। राष्ट्रपतिले समय दिनुभएको दलको नेता छ, भोलि 76 बेलुका बमोजिम- 5 बजेसम्म बहुत पुर्याएर 76 बमोजिम- एकजना सांसदलाई भन्नुहोस्। 76 बमोजिमको प्रक्रिया उहाँले 4 को किन पुर्याउन चाहनुहुन्न भने 76 को प्रक्रिया पुरा हुने बित्तिकै उहाँ पदमुक्त हुन्छ। फेरि पदमुक्त भइसकेपछि राजनीति उहाँको हातबाट जान्छ। त्यस कारण उहाँले चाहिँ के हो भने अब अहिले हेर्नुहोस् यो कति बदनियतपूर्ण र कति वेल क्यालकुलेटेड छ भने उहाँले 76 को प्रक्रिया पुर्याउनु भएन, किनभने त्यसले उहाँले पदमुक्त गर्थ्यो। अब 76 उहाँले राजीनामा पनि गर्नुभएको छैन भनेपछि चाहिँ के छ भने प्राइम मिनिस्टरसिप त 76 को सरकार नबन्ने बित्तिकै प्राइम मिनिस्टरसिप उहाँलाई भयो, उहाँले नै विघटन गर्न पाउनुभयो र उहाँले नै सरकार चाहिँ के छ भने सरकारमा बनिरहन पाउनुभयो। प्रतिनिधि सभा पनि भङ्ग गर्ने, बजेट पनि अध्यादेशबाट ल्याउने, अनि त्यसपछि चाहिँ शासन चाहिँ अध्यादेशबाट गर्ने। आजै पनि उहाँले अध्यादेश ल्याउनु भएको छ भन्दाखेरि अब चाहिँ के छ अस्ति भर्खरै त्यत्रो अध्यादेश ल्याउनु भयो, अनकन्स्टिट्युसनल अध्यादेश। अब यो चाहिँ के हो भने एउटा भएको एउटा संसदलाई डिफङ्क्ट गराएर हेर्नुहोस् उहाँको बदनियत हेर्नु न, पार्लियामेन्टलाई अदालतले रिइन्स्टेट गर्यो, उहाँ चाहिँ एक दिन संसदमा मुख देखाउन जानु भएन र उहाँले संसदलाई जवाब दिनु पर्थ्यो। अब चाहिँ उहाँ चाहिँ कुन चाहिँ मुखले संसदप्रति प्रधानमन्त्रीको विश्वासै छैन। हो, विश्वास किन छ? तपाईँ संसदीय प्रणालीको शपथ लिने, संविधानको शपथ लिने होइन, त्यही त उहाँले अनकन्स्टिट्युसनल ढङ्गले विघटन गर्न पाउँछ। प्रधानमन्त्रीले चाहिँ के छ भने मुलुकको संविधानलाई कार्यान्वयन गर्ने चिफ एक्जिक्युटिभ अफिसर हो, कानुनलाई कार्यान्वयन गर्ने चिफ एक्जिक्युटिभ अफिसर। यहाँ दुबैलाई मेरो एउटा प्रश्न छ, देश कता जान्छ कानुन रूपमा राजनीति रूपमा, ठ्याक्कै भन्नुहोस् रुद्रजी। म त सहज ढङ्गले नै अब निकास आउँछ भन्ने आउँछु। अरू पार्टीहरूलाई अवसर आएको संविधान सङ्कटमा पर्छ, देशको सिस्टम कोल्याप्स हुन्छ, यो अवसरलाई अरू पोलिटिकल पार्टीहरूले खेर जान देलान् भन्ने मलाई लाग्दैन। अब यो अवसरको पनि खेरा जान दिए अर्को वैकल्पिक सरकार बन्न सकेन भने संविधान बमोजिम अब मध्यावधि त नभनौँ, अब टरिसकेको छ, अब अर्ली इलेक्सनमा मुलुक जान्छ, त्यसको विकल्प देखिँदैन। अब मेरो विचारमा यो चाहिँ भित्तामा लेखिएको अक्षर हो, राइटिङ द वाल। यो चाहिँ के छ भने मुलुकलाई एउटा गम्भीर अस्थिरतामा लगिएको छ। अब चाहिँ के छ भने एउटा संविधानको कुनै पनि अक्षर र कुनै पनि प्रावधान एमेन्ड नगरिकन अब मुलुकमा एउटा लोकतान्त्रिक संविधानलाई टेकेर मुलुकमा अब एउटा अधिनायक चाहिँ उदय भइसक्यो। अब उहाँ चाहिँ एउटा अधिनायकको रूपमा पार्लियामेन्ट डिजल्भ हुन्छ, उहाँमाथि कुनै अङ्कुश हुँदैन र उहाँले चुनाव पनि गराउनु। शर्मा ओली इमानदार तानाशाहको रूपमा आउनुभयो। अब इमानदार होइन, कस्तो तानाशाह? होइन, बेइमान तानाशाह। इमानदार तानाशाह कहिले पनि इमानदार हुँदैन पहिलो कुरो, त्यसमा पनि उहाँको इमानदारिताको कुनै इतिहासै छैन। उहाँले चाहिँ पटक चाहिँ के छ भने कपटपूर्ण कार्यहरू, बेइमानीपूर्ण कार्यहरू, जालसाजीपूर्ण कार्यहरू उहाँले गर्दै आउनुभएको छ। उहाँले चाहिँ हेर्नुहोस् न, जो संवैधानिक निकायहरूमा अब बैठक बोलाउनु भयो, कोही पनि उपस्थित भएन, अनि त्यही दिनै अध्यादेश ल्याएर तुरन्तै बैठक बसाएर तुरन्तै नियुक्त गरेर फेरि के भन्नु भने आज नियुक्ति नै भएको छैन भन्नुभयो। फेरि त्यसपछि हाउस भङ्ग। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार। नमस्कार।